नमस्कार, मलाई सुन्दै हुनुहुन्छ भने केही प्रक्रिया देखाइदिनुहोस्। कृपया कोही जुट्नु भएको छ भने केही कमेन्ट गरिदिनुहोस्। एकजना आउनु भएको छ जस्तो लाग्छ, कमेन्ट गरिदिनुहोस्। सुनिरहेछ आवाज? हजुरहरूको अनुहारमा न्यानो घाम यो चिसोको याममा उदाओस्। हजुरहरूको जीवन रूपी बगैँचामा बसन्त आई मग मग बास्ना छाओस् भन्दै शुभकामनाका साथ यहाँहरू माझ केही लघुकथा पस्किन ललायित छु। के भयो? गडबड भयो? के भयो? सुनिरहेछ सर? बालकृष्ण काफ्ले सर आइपुग्नु भएको छ। नमस्कार सम्पूर्ण साहित्य अनुरागी महानुभावलाई। सर मेरो आवाज सुनिरहेछ? कृपया हो होइन भनिदिनु होला। धन्यवाद सर। हजुरहरूको अनुहारमा न्यानो घाम यो चिसोको याममा उदाओस्। हजुरहरूको जीवन रूपी बगैँचामा बसन्त आई मग मग बास्ना छाओस् भन्दै शुभकामनाका साथ यहाँहरू माझ केही लघुकथा पस्किन ललायित भएको छु। आदरणीय सम्पूर्ण साहित्य अनुरागी सर्जक, स्रष्टा, श्रोता, दर्शक, लघुकथा प्रेमीका सुमनहरूमा लघुकथा वाचक म ललिता झा राजविराज नगरपालिका 7बाट सन्ध्याकालीन न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज मिति 2078 साल 9 महिना 23 गते शुक्रबार, तदनुसार 7 जनवरी 2022 ईस्वी सम्वत पुष शुक्ल पञ्चमी बेलुकाको समय 7:55 पाठ्य श्रव्य दृश्य प्रतिष्ठानद्वारा आयोजित लघुकथा वाचनको 80औं श्रृङ्खलाको वाचकको रूपमा पाएको जिम्मेवारीप्रति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। साथै यो लघुकथाका लेखक, सर्जक, निर्णायक, सङ्कलक सम्पूर्ण विद्वत वर्गमा विशेष आभारका गुच्छा अर्पण गर्दै यस लघुकथालाई यसरी अगाडि बढाउन चाहन्छु। आज जम्मा 5वटा लघुकथा लिएर आएकी छु, जसमा 4वटा नेपाली भाषामा र 1वटा मैले स्वयं रचेको लघुकथा मैथिली भाषाको रूपमा कोसेली ल्याएको छु। साहित्य पोस्टबाट साभार गरिएका तलका कथाहरू वाचन गर्न अनुमति पनि चाहन्छु, जसमा काल विभाजनको लघुकथा प्रति प्रश्न, जसको रचनाकार शुभ शर्माज्यू हुनुहुन्छ। त्यस्तै गरी सङ्ग्रहभित्रको लघुकथा बेहया, उसको रचनाकार प्राध्यापक डाक्टर कपिल लामिछानेज्यू हुनुहुन्छ। त्यस्तै गरी समसामयिक लघुकथा कम्बल,
जसका रचनाकार दीपक लोहनीज्यू हुनुहुन्छ। त्यस्तै गरी धेरैलाई मन परेको मुकुट त्यस कथा लघुकथा जसको रचनाकार शरण राईज्यू हुनुहुन्छ। र अन्तमा मैले मैथिली भाषामा लिएर आएको बाल सन्दर्भ बाल सुलभ कथा, यसको नाम हो अल्लु टमाटर। त्यसको सर्जक म आफै ललिता झा। यहाँहरूसँग हार्दिक नमन गर्दै कथा सुरु गर्न अनुमति माग्दैछु। र मेरो पहिलो कथा यसरी अगाडि बढ्दैछ। बालकृष्ण काफ्ले सर, ठिक छ, सुनियो, आवाज आयो, राम्रो छ, धन्यवाद सर। यहाँले होस्याउनु भयो र म अगाडि बढ्दैछु। शुभ शर्माद्वारा रचित काल विभाजन लघुकथा प्रति प्रश्न यसरी सुरु हुँदैछ। उनका जेठा छोरा बुहारी विदेशमै बसेको निकै समय भएको थियो। नेपाली नागरिकता नै त्यागेर साथमा बसेको कान्छोको परिवारसँग उनी रमाएकै थिए। एकपटक ठुलो भूकम्प आयो। विधिको लेखा परिवारका सबै मरे। उनी एक्लै भए। जेठालाई कुनै उपायले टङ्कबहादुर आले मगर, नमस्कार सबैमा, नमस्कार टङ्कबहादुर सर। श्याम सुन्दर यादवजी, नमस्कार श्याम सुन्दरजी। भूकम्प आयो। विधिको लेखा परिवारका सबै मरे। उनी एक्लै भए। जेठालाई कुनै उपायले फिर्न अनु नै गरे। करुणा झा, नमस्कार म्याम। उनीहरूले मानेनन्। जेठालाई जति भन्दा पनि फिर्न मानेनन्। जन्मभूमि र पुर्खौली थलो छोड्न उनको मनले मानेन र एक्लै बस्न थालेका थिए। थाहा नपत्तो आफ्नो आँगनभरि आज मान्छेहरू भेला भएका देखेर उनी झसङ्ग भए। कारण खोतल्दै जाँदा मिडिया र छिमेकीहरू रहेछन्। उता विदेशमा उनकी नातिनीले उतैको सरकारी जागिरमा ठुलै पद पाएकी, सामाजिक सञ्जालमा छापेकी, अनि गाउँघरका सबै बधाई दिन आएका थिए रे। उनीहरू सबै आफ्ना आफ्ना कुराहरू राखे। क्यामेरा र माइकहरू उनका तस्बिर र भावना कैद गर्न तयार थिए। प्रश्न सोधियो, नेपाली छोरीले प्रगति गरेकोमा हजुरबुवाको गर्व र खुसीका अनुभव के कस्ता छन्, कृपया बताइदिनुहोस्। खाली ठाउँ छ, डट। सुरुमा त उनले केही बोलेनन्, तर पछि धर पाएनन्। सुइँ लामो सास सुस्केर तान्दै, टोपी झिके र तप्प चुहिएको आँसु यसरी पुछ्दै प्रति प्रश्न गरे। न उनको जन्मथलो नेपाल हो, न उनी नेपाली हुन्, न त उनीसँग नेपाली हुनुको मन मस्तिष्क छ, न त कुनै कागज पत्रको प्रमाण। कसरी उनी नेपाली चेली भइन् र यत्रो गुणगान गाउनुभयो? नेपाली चेली हुनलाई प्रमाणपत्र, कमसेकम भावना त हुनु पर्यो नि। न प्रमाणपत्र छ न भावना। तर उसको खुसीमा हामी बधाई दिन आएका छौँ भने उनको हजुरबुवाले सोधे। कसरी? प्रति प्रश्न, कसरी चाहिँ यो भयो? नेपाली लघुकथाको यो कथा यहीँनेरि सकिन्छ। नेपाली लघुकथाको 70औं दशकलाई सामाजिक सञ्जालको काल भनिन्छ। यसरी दशकबाट नेपाली लघुकथाहरू सामाजिक सञ्जालको माध्यमबाट क्षणभरमै पाठकको हातमा पुगिरहेछन्। यसै समयलाई छरिएर रहेका लघुकथाकार र पाठकहरूसँगै रहेको आभास रह्यो। यही सामाजिक सञ्जाल कालमा देखिएर सक्रिय भएकी हुन् शुभ शर्मा। शुभ शर्मा हाम्रो लघुकथा पाठशालाको एक एडमिन सदस्य पनि हुन्। थोरै लघुकथा लेखे, तर धेरैका लघुकथाहरूमा आफ्नो स्वरभरि पाठक श्रोताहरूसम्म
पुर्याउने काममा क्रियाशील छिन् शुभ शर्मा। हाम्रो लघुकथा पाठशालाको आवाजको व्यापकता पाउनुको कारण शुभ शर्माको अथक प्रयासको पनि एक हो। शुभ शर्मा नेपाली भूमि बाहिर बस्छिन्, तर नेपाली भूमि र जनजीवनलाई अत्यन्तै आदर र सम्मान गर्छिन्। प्रस्तुत लघुकथा प्रति प्रश्न: शुभ शर्माले देश प्रेमको आसक्तिमा लेखिएको बेजोड कथा हो। जन्मथलो आनीबानी स्वभाव र कागजी प्रमाणविहीन व्यक्तिलाई नेपाली मानिरहनुमा कुनै तुक नरहेको यथार्थ छ, तर फरक कथा प्रस्तुत गरेकी छिन् शुभले। कथाले नयाँ प्रश्नलाई गम्भीरताको साथ उब्काएको छ। यहाँहरूसँग आशा गर्दछु कि यो कथालाई यहाँले राम्ररी विश्लेषण गरिदिनुहुन्छ, सुनिदिनुहुन्छ र यहाँका मनहरूले जुन विश्लेषण गर्छ त्यसले म हौसिने छु। टङ्कबहादुर आले मगरजी भन्दै हुनुहुन्छ, शुभ शर्मा बहिनीको सुन्दर कथा हो। यो कथा साह्रै नै घतलाग्दो छ। यो कथामा मान्छेले नेपाली हुनुको रिस्ता हुनुपर्छ। जबसम्म हामी कुनै राष्ट्रको नागरिक हुँदैनौँ, त्यसको भावना बोक्दैनौँ, तबसम्म हामीले कुनै कुराको उपलब्धि पनि लिन सक्दैनौँ। अरूले के गर्छ, कागलाई बेल पाक्यो हर्ष न विस्मात हुन्छ। हाम्रो नेपालले यत्रो प्रगति गर्यो भन्ने कुरा हुन्छ, तर कसैले केही पनि गरिरहेको हुँदैन। तीसँग मतलबै छैन हाम्रो देशको उपलब्धिको बारेमा भने तिनको उपलब्धिसँग हामीलाई मतलब राखेर केही छैन। बरु त यस्तोमा के हुन्छ, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी, त्यस्तै हुन्छ। हामी उनको पछि जान्छौँ, हामीलाई नै के हुन्छ। तसर्थ बालकृष्ण काफ्ले सरले धेरै नै राम्रो भन्नुभएको छ, कथा अति समसामयिक छ। हजुर, कथा अति नै समसामयिक छ। धन्यवाद यहाँहरूलाई जुन राम्रो विश्लेषण गरिदिनु भएको छ यो कथालाई। अब त्यसै गरी म अर्को कथा यहाँहरू समक्ष पस्किन गइरहेको छु। राजकुमार कार्कीज्यू, नमस्कार सबैमा, नमस्कार मेरो तर्फबाट। र अब म अर्को दोस्रो कथा पस्किन गइरहेको छु यहाँहरू समक्ष। आशा छ यहाँहरू ध्यानपूर्वक सुनिदिनुहुन्छ र यहाँहरूलाई आनन्द लाग्नेछ, यहाँहरू रमाउनु हुनेछ। यहाँहरूको सन्ध्या न्यानो र राम्रो रमाइलो हुन्छ। टङ्कबहादुर आले मगर, तपाईँको विश्लेषण पनि राम्रो, धन्यवाद सर। यहाँहरूको राम्रो मनले राम्रो सुनिदिन्छ, राम्रो कानले राम्रो सुनिदिन्छ। यहाँ राम्रो, त्यसैले मेरो विश्लेषण पनि राम्रो लागेको छ। धन्यवाद। अब म सङ्ग्रहभित्रको लघुकथा बेहया पस्किन गइरहेको छु यहाँहरू समक्ष, जसको रचयिता हुनुहुन्छ प्राध्यापक डाक्टर कपिल लामिछाने। बेहया, शरम छैन? यो कथा यसरी बढ्दैछ। बेहया, शरम छैन? त्यत्रो घ्याम्पे बोकेर हिँडेकी छ। नीतिमाया भैँसी चराएर आउँदै थिए। आज पनि बाटामा ताना सुन्नु पर्यो। ऊ अप्ठ्यारामा टेकेकी थिए। ऊ 18मा पनि टेकेकी थिए। पेट बढेकाले पेट दुखेको थियो। ताना सुन्नु परेकोले मन पनि दुखेको थियो। ऊ भैँसी खेद्दै घर पुगे। बाबुले भने, ऊ आई बेहया, राम्रो केटो खोजेर बिहेदान गरौँला भनेको। कसको हो भन न, भन छिटो। आमा कराइन्। भन्न रे, बरु त्यसैलाई दिन्छौ। भन्न भन्दा किन भन्दिनस्? मान न मान, भन छिटो भन, हाम्रो नाकै काटिसक्यो भनेर। उनले भैँसी बाँधी हात खुट्टा धोई बाबु आमाका सामु गएर भने, कोही छैन बाबा, मेरो कसैसित कुनै सम्पर्क छैन। बाटाभरि ताना सुनेर आउँदैछु। बिन्ती छ, अब घरमा तपाईहरू पनि त्यसो नभन्नुस् न। बाबुले रागाको चाहिँ आँखा तरे। हेरे यसरी, नभए कसरी हुन्छ त त्यस्तो? 6 महिनाको भइसक्यो। आमा झर्किँदै भित्र पसिन्। एकछिनपछि लाठा लिएर गाम्लेहरू
गाउँलेहरू आँगनमा दाखिला भए। ठुलो ठुलो लट्ठी लिएर गाउँलेहरू आँगनमा दाखिला भए। ए बेहया कसको हो भन्, ए बेहया कसको हो भन्, निर्लज। एक गोले छोरीको मुख खोल नत्र भने। मैले त केरिरहेछु नि, भने पो उसका बाले भने। ए भन्दिन, भनाउने उपाय छ हामीसित। यो त अचाक्कली भो, गाउँ नै बदनाम भो। गाउँलेहरू आक्रमणका मुद्रामा थिए। कतिखेर त्यसलाई झप्टु जस्तै। नीतिमायाले हात जोडेर भनी, पेट बढ्दै गएकोमा म आफै चिन्तित र दुखी छु। पेट बढेको मात्र होइन, दुखेको पनि छ। दुखेको पनि छ। यसको उपचार हुनुपर्छ। ए नाटक नगर है, नाटक। अझ उपचार? कसको बोकेकी होस् त्यो भन्, कसको बोकेकी होस् त्यो भन्। उसले बोल्दा बोल्दै एउटाले लाठो उज्याएर भन्यो। हिम्मत बटुलेर उसले फेरि भनी, मैले कसैको केही बोकेकी छैन, कसैसित कुनै सम्बन्ध पनि छैन। त्यस्तो हेपेर भन्दा अलिकति शरम पनि त लाग्नु पर्ने हो। ए हान हान बेहया कहीँकी। मुखै लागि जस्तो भयो। बेहया कहीँकी, यसलाई हान्न, यसले बोल्नै सकेको छैन भन्ने कुरा आयो। अनि त्यसपछि सबैजनाले उसलाई हान्यो। हानेपछि ऊ चाहिँ बेहोस भई र उसलाई लगियो अस्पताल। अस्पताल लग्दा उसको मृत्यु भएको रहेछ। बाटैमा उसको मृत्यु भएको थियो। अनि डाक्टरले पोस्टमार्टमको रिपोर्ट देखाउँदै भने, पेटमा त 11 किलोको ट्युमर रहेछ। 11 किलोको ट्युमर। यो चाहिँ उसको पेट बढ्नुको कारण, पेट दुख्नुको कारण कसैको गर्भ बोकेकी थिइन, कसैको बेहया थिइन। उनी त बिरामी थिइन्। उनको पेटमा ट्युमर थियो। उनलाई उपचार चाहिएको थियो, तर सबैले उसलाई दूर दूर छिया भन्यो, अन्दाजी र अड्कलको भरमा, डाक्टरलाई नजचाइकन। यसको कारण छोरीलाई हेप्ने मनसाय पनि हुन सक्छ। समाजको कुदृष्टि, अब पेट बढ्यो भने कसैको नाजायज गर्भै बोकेको छ भन्ने पूर्वानुमान पनि हुन सक्छ। समाजको विचार हो यो। हस्त, अब तपाईहरूको विचार के छ कमेन्ट गरिदिनु होला। तबसम्म डाक्टर प्राध्यापक डाक्टर कपिल लामिछानेको बारेमा केही भन्दैछु। यहाँहरू सुन्दै कमेन्ट पनि लेख्दै गर्नु होला। डाक्टर कपिल लामिछाने नेपाली लघुकथाको स्थापित नाम हो। उनीले थुप्रै लघुकथा कृति मार्फत नेपाली लघुकथाको भण्डार सजाएका छन्। प्रस्तुत लघुकथा प्रतिस्थापन सङ्ग्रहबाट लिएको हो। डाक्टर कपिल लामिछाने बौद्धिक लघुकथाकार हुन्। लघुकथाको सटिक समीक्षक र समालोचक समेत रहेका डाक्टर कपिल लघुकथामा अनेक बौद्धिक प्रयोग पनि गरिरहन्छन्। उनले 5 शब्दको नेपाली लघुकथा पनि लेखेका छन्, जुन हालसम्मकै छोटो नेपाली लघुकथा हो। लघुकथामा विशेष तराईको गरिब जनजीवनलाई प्रस्तुत गर्न डाक्टर कपिल औधी रुचाउँछन्। प्रस्तुत लघुकथा बेहया, जसको अर्थ बेशरम होइन, ग्रामीण तराईको लघुकथा हो। किशोरी माथिको अमानवीय दमनको चरम विषयमा लेखिएको यो लघुकथा कतै देखेको झैँ लाग्छ, तर कथाकारले कथालाई मज्जाले मोडेका छन्। कथाको प्रत्येक घुम्ती र मोडहरूमा दुखाइ मात्र छ। करुण रसले भरिएको यो लघुकथाले पाठकलाई पछिसम्म पनि सताइरहन्छ।
यो सताइ नै कथाकार कपिल लामिछानेको सफलता हो। जुन हाम्रो मन दुखेको छ त्यो नै उनको कथाको सफलता हो, हाम्रो मनलाई छोएको छ। टङ्कबहादुर आले मगरजी, डाक्टर कपिल सरको यो कथाले सामाजिक दृष्टिलाई झर्रो पाराले मुख लोभ्र्याई भएको छ। कथा प्रेरित छ। बधाई सरलाई, अझै कथामा ज्यान थपिएको सुन्दर वाचकले। धन्यवाद सर। यो कथा महिलाको हृदयलाई छुन्छ नै, त्यसैले पक्कै पनि हो मलाई व्यक्तिगत असर गरेको पनि। तर साँच्चै साहित्यकारको कथा यस्तो पो जहाँ बसे पनि पाठकको मन छुने र मन नै छोएको छ। यो कथाले आफैलाई पीडा भएको जस्तो छ। एउटी किशोरीको भित्री मन एउटा औषधिसम्म पनि अवसर नपाएको होइन, अरू जेसुकै भए पनि आमा बुवा जन्म दिने समेतले बेहया भनिदिएको। खै त कहाँ उसको मान मर्यादा रहन्छ र कसरी बाँच्छ यो समाजमा महिला जसलाई हामी जननी भन्छौँ, जो यसको सर्जक नै हुन् पृथ्वीको, कसरी बाँच्छन् त्यस्तो अवस्थामा। हस्त यो मार्मिक कथा यही समाप्त भएको छ र यो मर्म स्पर्शी कथा अर्को लिएर म आउँदैछु, जसको चाहिँ नाम हो, जो चाहिँ समसामयिक लघुकथामा आधारित छ, जसको नाम हो कम्बल। यसका रचनाकार हुनुहुन्छ दीपक लोहनीज्यू। उहाँको कथा पस्किन जमर्को गर्दैछु। गाउँ सहरमा जाडो ह्वात्तै बढेको थियो। सबैजना कठङ्ग्रिएर लुक काम्दै थिए। भेडा गोठालाले भेडाहरूलाई हेऱ्यो। भेडाहरू झ्याप्ले भुत्लाहरू भिरेर पनि लुक काम्दै थिए। गोठालोले अनुहारमा मिठास फैलाउँदै बोल्यो, भेडाहरू हो, म तिमीहरू सबैलाई एकवटा बाक्ला कम्बलहरू बनाइदिन्छु। त्यही कम्बल ओढेर तिमीहरू यो जाडो भगाउनुपर्छ है। सबै भेडाहरू खुसीले ब्रुक्क उफ्रिए। गोठालोहरू सबै भेडाहरूको बाक्लो भुत्लाहरू स्नेहपूर्वक खौरियो है। भेडाहरू सर्वाङ्ग नाङ्गा भए है। कस्तो मधुर चाकु, उनका सबै रौँहरू खौरियो र यस्तो चिसोमा पनि खौरिन दियो, त्यो पनि खुसी खुसी। गोठालो आफू नाङ्गो भए पनि खुसी थिए, किनभने कम्बल पाउँछु भनेर। गोठालो भेडाहरूको भुत्लाहरू बोकेर कम्बल लिन सहर पस्यो, तर अझै फर्किएको छैन। भेडाहरू जाडोमा लुक काम्दै कम्बल पर्खिरहेका छन्। कस्तो यो आशा, यो आशा मनमा जगाएर यसरी एकचोटि हामी निराशा बनाउनु हुँदैन के। यस्तो गर्ने मान्छेलाई पापै लाग्छ होला। भएको कुरा पनि लिएर गइदियो त्यो गोठाले रूपीले। अब त्यो गोठाले रूपी यो संसारमा कहाँ कुन रूपमा कहाँ छन् त्यो हामीले आफ्नो मन कर्म वचनले काम गर्दा थाहा पाउँछौँ। र यस्ता थुप्रै छन्। हामीसँगै मिठो बोली बोलेर होइन, चिल्लो घसेर हामीलाई नै उदाङ्गो पारेर गइहाल्छन्। चाहे त्यो जुनसुकै कुरा होस्, चुनावको रूपमा लिए पनि हुन्छ, राजनीतिको रूपमा लिए पनि हुन्छ, या अरू ठाउँहरूमा पनि छ। यस्ता कुराहरू हामीसँग चिप्लो बोली बोलेर हामीलाई नै नोक्सानी गर्न आइपुगेका हुन्छन्। हामी सतर्क रहौँ है। र यस्ता मार्मिक कथा का लेखक जुन हुनुहुन्छ हाम्रो दीपक लोहनीज्यू, उहाँ गत हप्तादेखि मौसमको चिसो अत्याधिक बढेको छ। यो वर्तमान कथाको वर्तमान समयको उच्च पहाडी क्षेत्रमा हिउँहरू फुसफुसाएका छन्। सामाजिक सञ्जालभरि हिउँसँग खेलेका फोटोहरू र जाडोमा अनुभूतिहरू पोस्टिएका छन्। यही समय लघुकथाकार दीपक लोहनीको कम्बल लघुकथा आएको छ, जुन अत्याधिक सान्दर्भिक र साहित्य पोस्टका लघुकथा सम्पादक भएर साहित्य पोस्ट मार्फत लघुकथाको अध्ययन र अनुसन्धानमा पनि सक्रिय छन्। प्रस्तुत लघुकथा कम्बल दीपक लोहनीको पछिल्लो लघुकथा हो। स्वैर कल्पनाको प्रयोग गरी दीपकले गरिबी र आश्वासनको चित्रण यस लघुकथामा गरेका छन्।
एउटा वातावरणको चर्चा गरे झैँ गर्दै अर्को वातावरणलाई व्यङ्ग हान्न दीपकको अधिकांश लघुकथा सफल छ। कम्मलको पनि ध्येय यही हो, कथा प्रत्येक जाडोमा सम्झन लायक छ। सुधादेव वाचिङ। नमस्कार सुधाजी, सबमा नमस्कार, सबमा नमस्कार। टङ्क बहादुर आले मगर। दीपक सरको कथाले हामी सबै सर्वसाधारणको कथा भएको हामी भेडा झै ठगिएका छौँ, नेताको बिम्बको रूपमा गोठालाले बनेको छ। हो, एकदमै ठिक यहाँले विश्लेषण गर्नुभएको छ मेरो विचारमा, र हामीले त्यसरी ठगिएका पनि छौँ अहिलेसम्म। फेरि यो आउँदैछ है जाडो, हामी लुकलुक काँबिरहेका छौँ र अहिले हामीसँग कम्बल दिने आश बोकेर आइरहेछन् घर घरै, र होस पुर्याउँ कि हामी आफ्नै भएको रुवा पनि नदिउँ। जो अलिअलि तापेको लुकलुक कामेर पनि बाँचेको छ नि त, त्यही रौँ खौरेर दिँदा हामी त्यो सर्वाङ्गै हुँदाखेरि ज्यानै जान सक्छ। त्यसैले विचार गरौँ है। र साथीहरू, यहाँहरूलाई मन परेको छ भने कथालाई कमेन्ट गर्दै हुनुहुन्छ, लाइक सेयर पनि गरिदिनु होला। र यस्तै गरी अब म तपाईँहरू समक्ष एउटा अर्को चाहिँ मैथिली कथा पस्किन गइरहेको छु। र अन्तमा एउटा अरू नेपाली कथा हुन्छ है, मैथिली कथा। यहाँहरू कति बुझ्नुहुन्छ बुझ्नुहुन्न, तर कृपया श्रवण गरिदिनु होला। बुझ्नुहुन्छ पक्कै पनि आशा गर्दै म यो मैथिली कथा पस्किन गइरहेको छु। यसको रचनाकार स्वयं मै हुँ। हाम्रो तर्फबाट वाचकले एउटा आफ्नो रचित कथा प्रस्तुत गर्न भन्नुभएको थियो, त्यस अन्तर्गत मैले लिएर आएको छु। यो कथाको नाम हो अल्लु टमाटर है, आलु र टमाटर हैन। यसको अलिकति परिवेश म भनिदिन्छु नेपालीमा, त्यसपछि मैथिलीमा। यो चाहिँ एउटा किचनको परिकल्पना गरिएको छ। किचनमा भान्से चाहिँ तरकारी किनेर आलु टमाटर ल्याएर, आलु टमाटर अनि एउटै चाहिँ भाँडोमा आलु र टमाटर राखेको छ। त्यतिखेर आलुले टमाटरलाई चोट लगाइदिन्छ, किस्दिन्छ, अनि टमाटर रिसाएर गाली गर्छ आलुलाई। यहाँदेखि सुरु हुन्छ। भानस घर के चंगेरा में अल्लू आ टमाटर राखल छल। टमाटर रिस सँ आगि बबूला होइत बजलक, अल्लू तो गोलका मोटका हमरा किया पीस देलही? तो अल्लू हंस के उड़बैत हंस के कहलक, ललकी पचपच ही तो अपने फुच द बहि गेला, हम नहीं किछ केलियो पचपच ही। टमाटर चुप रह, मटिया माइट वाला गंदा अल्लू, भागो तो तोरा एको गुण नहीं छु, जोर से तमसा के कहलक। अल्लू उल्टा जवाब देत, हाँ हाँ तो बड गुणगर छ न पचपच ही। हमरा सन के लोग के हम तो सबके शक्तिमान बनबैत आबै छी। टमाटर तो कह, हम तो सब लोग के रोग से बचबै छी। अल्लू हम तो लोग के कार्बोहाइड्रेट वाला भोजन द क मोट बनाबै छी। टमाटर हम तो लोग के विटामिन द क स्वस्थ बनाबै छी, स्वस्थ। तखने भानस घर में भंसिया आयल आ अल्लू टमाटर के तरकारी बनौलक। त्यतिखेरै उनीहरू झगडा गर्दै थिए। त्यतिखेर अल्लू टमाटर को सब्जी बनाउनको लागि किचनमा भान्से आई। अनि यहाँ के हुँदैछ, तर उसले चाहिँ आलु टमाटरको सब्जी पकाई। अब अल्लू एकदम आलू चाहिँ अगाडि भएर भन्दैछ, अल्लू चटदक कहैया कि हम त धियापुता के बड सुअदगर लागे छी, बड सुअदगर लागे छी। टमाटर बढ़ चढ़ के कहे, हम त बच्चा से ल क बूढ़ धरि, बच्चा से ल क बूढ़ धरि सबके एकदम सहट करे बहुत नीक लागे छी। अल्लू हम त सब तरकारी में मिल जाइ छी, हम तो सब तरकारी के राजा छी, राजा। टमाटर हमरा बिना तरकारी अधूरा रहैया, हम तो तरकारी के लाल छी, रानी छी, रानी। अल्लू कहैया हम तो राजा छी, राजा।
अन्य तकर बाद से कहै छै अल्लू कहै हम राजा छी राजा, तकर बाद टमाटरो कहै छै हम रानी छी रानी। तऽ अहाँ राजा हम रानी, खा खुआबे सब प्राणी। तऽ टमाटर कहैया ओकर माय ओकर नानी, चाटि पोछि खाए से बड्ड सयानी। तऽ दुनू मिलकऽ हंसैया हा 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 ही। धन्यवाद। मेरो यो कथा यही सकिन्छ। टङ्क बहादुर आले मगरजीले लेख्नुभएको छ निमन अल्लू टमाटर लघु कथा लेखनमे लोक लवज प्रखर उजागर छे। त मैथिली बोल्नुहुन्छ, धेरै खुसी लाग्यो, बुझ्नु पनि भयो होला। र धन्यवाद यहाँलाई। र मेरो यो पहिलो थियो प्रस्तुति। यहाँहरूले अब कस्तो लाग्यो लागेन कमेन्ट गर्नुहोला। यसमा चाहिँ अल्लू टमाटर रुपी चाहिँ हामीले के गरेको छ भने सबैले आफैलाई राम्रो म राम्रो त राम्रो छैन भन्ने कुरा और अहाँ के अभिनयात्मक वाचन और सुंदर छे। धन्यवाद टंक बहादुर आले मगरजी। बालकृष्ण काफले अल्लू टमाटो मिठो लघु रचना। धन्यवाद सर। अनि त्यस्तै गरी अब अर्को चाहिँ के भयो भने अब अन्तिम लघुकथा हाम्रो चाहिँ धेरैलाई मन परेको लघुकथा मुकुट, जसको लेखक हुनुहुन्छ शरण राईज्यू हैन। र शरण राईजीले लेख्नुभएको लघुकथा यसरी पस्किन म जमर्को गर्दैछु। ऊ सफल भएर आर्थिक रूपले समस्याग्रस्त भयो। नोकरी व्यापार खेती केही थिएन। भोक्कै हुने अवस्था आएपछि उसले युक्ति निकाल्यो, एउटा मुकुट बनाएर समाजको सबैभन्दा ठुला मान्छेलाई सम्मान गर्दै पहिर्याउने। गणतन्त्रको युगमा पनि के को मुकुट, मानिसहरूले भने। राजा बनाउन मुकुट पहिराउने नभएर सबैभन्दा ठुला मान्छेको सम्मान गर्ने असल तरिका हो, उसले भने। मुकुट भनेपछि महँगो हुने नै भयो र आफ्नो गाउँको ठाउँको इज्जतवाला जाला भन्दै धन्यवाद। धेरै यहाँहरूको माया आइरहेछ, एकदम लाइक कमेन्टहरू थुप्रै आइरहेछ। म खुसी छु, एकदम गदगद छु। टङ्क बहादुर आले मगरजीले अल्लू टमाटरले मै राम्रो भन्ने सोचलाई व्यङ्ग हानिएको छ। हस्, एकदमै राम्रो, मै राम्रो भन्ने कुरा सोच छ। तर यहाँ चाहिँ एकजना आएर आलु र टमाटर मिलाएर राम्रो तरकारी बनाइदिइसकेपछि दुवै मिलेर झन् राम्रो काम गरेको छ भन्ने कुरा गरिएको छ। र यो मिलेपछि यो दुईटाले जहिले पनि हामी मिल्छौँ भने एकतामा बल हुन्छ, झन् राम्रो हुन्छ, दिगो हुन्छ भन्ने आशय बोकेको यो कथा जुन मेरो सोच थियो, यहाँहरूले पनि त्यही सोच पहिल्याउनु भयो। धेरै धेरै धन्यवाद। अझै केही आउँछ कि भनेर म आशामा पर्खिँदैछु र तबसम्म म अर्को कथा पनि पस्किँदैछु यहाँहरूलाई। त्यो कथा हो मुकुट। अनि मुकुट भनेपछि महँगो हुने नै भयो। आफ्नो ठाउँको इज्जत जाला भन्दै उसले सबैसँग थुप्रै चन्दा उठायो। नेता, उद्योगी, व्यापारी, साहित्यकार, समाजसेवी र अन्य सबै ठुला मानिसहरू आफूलाई त्यस ठाउँको सबैभन्दा ठुला मानिस सम्झन्थे। त्यो मुकुट आफूले नै पहिरिनु पाउनुपर्छ भन्ने सोच्थे। त्यसैले उसको काममा सबैले साथ दिए। मुकुटका लागि उसको चाकरी पनि कतै कसैले त गर्न थालेका थिए। मुकुट पाइयो भने त चुनाव जित्न सजिलो हुन्छ, नेता सोच्थे। ठुलो मान्छे भइन्छ, अरूहरू पनि सोच्थे। ठुलो धन राशि उठ्यो। हेर्दा हेर्दै ऊ धनाढ्य भयो। उठेको कुल रकमको 100 भागको 1 भाग खर्च गरेर उसले सुन चाँदी र रत्न मिश्रित जडी बनायो, मुकुट बनायो। मुकुट पहिराउने भव्य समारोहको आयोजना गर्यो। सबै ठुला भनाउँदाहरूले
आफ्नो नै पाउँछु भन्ने सोचेका थिए, त्यसैले कसैले विरोध गरेनन्। सबै ठुलाहरूले त्यस कार्यक्रममा ठुला ठुला भाषण र शुभकामना मन्तव्य दिए। अन्त्यमा मुकुट पहिराउनु समय आयो। ऊ उठ्यो र मुकुट सबैलाई देखायो, आफैले पहिर्यो। उसका पति, नातागोता र पाल्तुहरूले ताली बजाए। विरोध गर्न भनेर नेताहरूले उठेर आफ्ना पाल्तुहरूलाई हेरे र पाल्तुहरू त कहिले पो हो कहिले उसले किनिसकेको रहेछ। उसकै भिजिलान्तेहरूको ठुलो समूह देखेर आफूलाई ठुला सम्झनेहरू सब चुप भए। मुकुट पहिरेर ऊ त्यस समाजको सबैभन्दा सम्मानित ठुलो मान्छे भयो। धन्यवाद। धेरैजना यहाँ आइसक्नुभएको छ। ललित झाजी होइन, बहुत सुन्दर, नमस्कार सर, धन्यवाद। त्यस्तै गरी मनोहर पोखरेलज्यू, हास्य व्यङ्ग्यात्मक लघुकथा, हावभाव सहितको अभिनयात्मक मौलिक र प्राकृतिक वाचन शैली बड सुन्दर, लल्की पचपची। धन्यवाद मनोहरजी, तपाईँले धेरै राम्रो विश्लेषण गर्नुभएको छ। र अब यो मेरो मुकुट कथा पनि सकिएको छ। यसमा चाहिँ मान्छेसँग आफ्नो छाक टार्नको लागि, आफ्नो पेट भर्नको लागि एउटा आइडिया निकालेको रहेछ र त्यो आइडिया सबैसँग ठुलो बनाइदिन्छु। सबैलाई लोभ देखाए र लोभ देखाएर पैसा सङ्कलन गरेर अगाडि बढ्छु भन्ने कुरा सोचे। सबैले मै ठुलो तैँ ठुलो, सबैले सहयोग गर्यो, तैँ ठुलो होइन सबैले मै ठुलो भन्ने कुरा गर्यो। तर लास्टमा चाहिँ के भयो भने सबैलाई राम्रो मुकुट, धेरै पैसा लगाएर बनाएको राम्रो मुकुट, राम्रो मान्छे पहिले चाहिँ आफै बन्यो। कस्तो स्वार्थी रहेछ यो जमाना है। पहिले आफै, जहिले पनि हाम्रो चाहिँ के हो भने क त्यसपछि ख, पहिला ग मैथिलीमा भन्छ करु तक्कर बाद खाऊ, पहिला त्यही हो। तर यो चाहिँ होइन, पहिला खानु नै पर्छ। राम्रो काम गर्न कहाँ हो कहाँ, आफै चाहिँ के गर्ने त पहिला अगाडि हुने, अगाडि तम्सिने लिनलाई, अरूको कुनै महत्त्वै नदिने, अरूले दियोस् नदियोस् आफू चाहिँ एकदम राजा। टङ्कबहादुर आले मगर सर, शरण सर उच्च आख्यानकार हुनुहुन्छ र मुकुटमा सरको साहित्यिक उच्च प्रतिभाको उजागर भएको छ। आजको परिस्थितिलाई राम्रो व्यङ्ग हानिएको छ मुकुटले। धन्यवाद सर। उहाँको कथालाई म के विश्लेषण गर्न सक्छु त्यो त मेरो हैसियतको कुरा होइन। त्यही पनि धेरै नै राम्रो मलाई पनि लाग्यो। अहिलेको समसामयिकसँग एकदमै ठ्याक्कै मिल्ने। अहिले सबैजना अरूलाई ठगेर आफ्नो पेट भर्ने काम धेरैजना गरिरहेका छन्। त्यसैले मलाई यो कथा पनि धेरै नै राम्रो लागेको छ। यो कथाले मेरो अगाडि कला राम्रै रहेछ, लेख्ने राम्रो व्यङ्ग गरेको छ भन्ने कुरा देखाइएको छ। त्यस्तै गरी अलिकति लघु कथाकारको बारेमा यहाँ चाहिँ लेखेको छ। लघु कथाहरूले धेरै महत्त्व राख्दछन्। प्रस्तुत लघुकथा मुकुट मधुपर्क साहित्यिक पत्रिकाको 555 पूर्णाङ्क लघुकथा विशेषाङ्क 2072 सालमा चर्चित रहेको लघुकथा हो। वर्णनात्मक शैलीमा लेखिएको यो कथाले साहित्यिक एक पाटोलाई उजागर गरेको छ। हाम्रो समाजमा सबै सम्मान र कार्यहरू यस्तै हुन्छन् भनेर भनिएको त कथामा छैन जस्तो, तर यस्तो दृश्य पनि बर्गेल्ती नभेटिने चाहिँ होइन। कथामा सजाइएका शब्द, परिवेश र पात्र विषयले साहित्यका इतर व्यक्तिहरूको पनि मन छोएको छ। कथा सफल छ। कथाले आफ्नो हात जगन्नाथ भन्ने उखानलाई चरितार्थ गरेको छ। हो, एकदम राम्रो, आफ्नै हात जगन्नाथ भनेर तेर्स्याएको छ। अहिले मान्छेले जति एकदम धेरै स्वार्थी भइसकेका छन्। पहिला आफै खाउँ, त्यसपछि मै खाउँ, मै लाउँ, चाहिँ सुकुशैल सब मै गरौँ भन्ने मलाई याद आइरहेछ उनको चाहिँ लेखकको। र त्यसैले यो मलाई राम्रो लाग्यो। हस् त, यति भन्दै म अन्त्यमा के भन्न चाहन्छु भने यो लघुकथा पस्किँदाखेरि मैले केही त्रुटि गरेको होला भने माफी पाऊँ होइन। र यदि मन परेको छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि त्यसपछि यो सान्दर्भिक भन्दै
मनोहर पोखरेलज्यू आउनुभएछ। फेरि पनि लघुकथा वाचन र विश्लेषण सबै उत्कृष्ट। धन्यवाद सर। र यति भन्दै म मेरा यो सान्दर्भिक शब्दहरूलाई यही विश्राम गर्ने कोसिस गर्दैछु र यही विश्राम गर्दछु। हस्त। धन्यवाद। नमस्कार। शुभरात्रि।